कि मेरो पित्तधारी नै क्यान्सर भइरहेको खाइसकेर 35 ml पत्तरी एउटा र 18 ml पत्तरी एउटा रहेछ। त्यसपछि कलेजो भइसकेको छ, कलेजो पित्तथैली मेरो जेठ 6 गते फालिदियो काठमाडौँ शिविर हस्पिटल, 9 लाख रुपियाँ लाग्यो मलाई। र जन्मिँदा बित्तिकै मेरो बाबु बिराम भएर र पिसाबपटकी बगिरहेको थियो, अहिले 3 लाख 3.5 लाख रुपियाँ मूल्य उपचार अवसर भइरहेछ। त्यति पनि पिसाबमा फुटिरहेछ, सन्चो होइन, बिरामी नै छ। अब यो छोरीको पनि अहिले मलाई पहिला यसको 2 हात बाँच्यो, नर्सिङ कोर्सको उपचार भइरहेछ। यस्तो हुँदा मलाई जिन्दगी नै बर्बाद गरिदियो। अहिले मेरो भदौ 22 गते मेरो घर बारी नै र मेरो के रहेको बारी घर सबै भत्कियो, हरायो। मेरो घर अहिले बस्ने बाँच्नु छैन र अहिले खाना बस्ने मेरो ठाउँ छैन घरमा। भदौ 22 गते 7:30 बजे पहिरो जाँदा भागेरी वडाको अध्यक्षको घरमा गएर बसिरहेछन् र मलाई त्यही छोरो र छोरी बसेको मलाई धेरै आस लागिरहेछ। मेरो छोरो र छोरी पुगेर मरे भनेर 2-3 घन्टा पागल दिवस हुनुहुन्थ्यो र म यहाँ 3 घन्टा दिवस भएँ। मलाई एउटा सनातन लगायो डक्टरहरूले। अब मेरो छोरीको टेक्ने खुट्टो, अब मेरो कतै घर बाँच्नु यताउता व्यवस्था गर्नुहुन्छ भने उहाँहरूलाई धेरै धेरै धन्यवाद। पछि मेरो सानो मेरी गाउँपालिका होटल नम्बर 8 र मात्रै नम्बर बस्छ। तपाईँको नाम पनि एकचोटि भन्नु। मेरो नाम शीला बिकर। केही पनि बोल्नु सक्नु भएको छैन, उहाँको पीडा एक ठाउँमा छ, उहाँलाई कस्तो दुःख छ, उहाँ रोइराख्नु भएको छ, होइन? उहाँहरूले हिँड्दाखेरि छ, मेरो खुट्टो चिर्किन्छ अनि भत्किन्छ, मलाई दुख्छ। अब मलाई यस्तो पहिलाको जो अवस्था थियो उस्तै हेरिदिनु पर्ने, अहिले आएर मेरो खुट्टो अवस्था किन गरिदिनु भयो भन्छ मलाई। राति नित मान्दैन, राति उठेर 2-3 चोटि कराउँछ, उठेर बस्छ, के गर्नु। रोग त्यति बेला पत्ता केही लागेन, त्यति बेला रोग पत्ता लाग्दा म तत्कालै म काठमाडौँ पुर्याउने थिएँ। काठमाडौँ पुर्याएको बेला अहिले यस्तो अवस्था हुँदैन त्यति, अब उहाँले पनि केही रोग देखेन भनेर 50,000 स्टेयर घरमा ल्याउनु भयो। त यस छोरीलाई त अब पहिला हात बाँचे बेला 1.5 लाख लाग्यो, अनि त्यसपछि अर्ग्यानिक खाएर 60,000 लाग्यो, त्यसपछि यही खुट्टो यस्तो हुँदा हुँदै पनि 1500 लाख लाग्यो, 5 लाख 6 लाख दिएर हस्पिटलमा सिद्धियो, 4-5 लाख अहिले नि सिद्धियो। तपाईँले जति पैसा सिद्ध्याउनु भएको छ डक्टरहरूले के भन्नुभएको छ? यत्रो पैसा त खर्च भयो तर पनि के ऊ अलि विशेष भएको छ? नाइन केही पनि भएन, अब अहिले हुन्छ। दर्शक महानुभावहरू नमस्कार, हामी अलि भावुक पनि छौँ, धेरै दुःखको कुराहरू हामीले लिइरहेका छौँ दर्शक महानुभावहरू। यो हेतु हुन त धेरै मान्छेहरूको यस्तो अवस्था त होला, तर पनि धेरै मान्छेहरूलाई समेट्न नसकिएला, तर पनि देखेका कुराहरू आफूले सुनेका कुराहरूलाई नबोलौँ नसुनौँ पनि कसरी, यस्तो दयनीय अवस्था छ। फ्रेममा देखाइसकेका छौँ हामीले, नानी हुनुहुन्छ, सानो नानी 10 वर्ष कि भन्नुभएको छ, उहाँको आमा पनि हुनुहुन्छ। धेरै समस्याहरू छन्, धेरै कुराहरू छन्। नानीको खुट्टा म सबै कुरा जोड्नेछु, अब एउटा खुट्टा पटक्कै नचल्ने, चल्दैन हामीले देखाइरहेका छौँ। र के भएको थियो, किन यसो भयो, र उपचार खर्च के कति लाग्ने भयो, र कसरी जुटाउन सकिन्छ त रकमहरू भन्ने कुराहरू म केही जोड्छु। यहाँ आमा हुनुहुन्छ, म नानी पनि बोलेपछि नानीसँग पनि म केही कुरा जोड्न चाहन्छु। म दिदीलाई सोध्छु, हाम्रो यो नानीको कहिलेदेखि यस्तो भयो तपाईँ, होइन, एउटा आमा हुनुहुन्छ, त्यो कसरी चाहिँ यस्तो हुन पुग्यो? 8 महिना असार साउन 1 गतेबाट यस्तो भइरह्यो र मैले फागुन र 8 गतेमा मैले यसको खुट्टो यस्तो भयो, के भयो भनेर मलाई त जानकारी दिँदै, अब म हस्पिटलसम्म अब त्यति उपचार गर्दै गर्दै अब ठुलो हस्पिटल काठमाडौँ वीर हस्पिटलमा म पुग्दै बेला र हाल्नुपर्छ र हड्डी छुटेको छ भन्ने कुरा गरेर 2 महिना हामी ती पर्खिँदा हाम्रो 2-3 लाख खर्च भयो। हामी घर जाँदाखेरि हामी जेठमा 10 गते पुग्यो, 10 गते जेठ 28 गतेसम्म बसेर तपाईँको छोरीको खुट्टो हुँदैन भनेर 3-4 लाख खर्च गरेर घरमा पठाइदियो। र अहिले मलाई त्यहीँकै मान्छेले अब त्यो हस्पिटल जानुपर्छ, तपाईँको छोरीको खुट्टो हुन्छ हुँदैन त्यहाँ विचार गर्नुपर्छ भनेर मलाई त्यहाँ पठाइरहनु भयो। र म जिल्लाबाट काँडाको जनक ओली भन्ने हाम्रो उहाँसँगै मैले पैसा जिल्लामा गएर कराएर रोएर उहाँसँगले मलाई पैसा दिएर यहाँसम्म कल गराउनु भयो।
कल गराएपछि र यहाँ डक्टरहरूले के भन्नुभयो भने तपाईँकी छोरीलाई पैसा धेरै धेरै लाग्छ र तपाईँकी छोरीको 3-4 अपरेसन भयो भने जस्तो पहिला थियो उस्तै त हुँदैन अनि क्यान्सर हुनको नहोस् भनेर तपाईँको छोरीको अपरेसन हुन्छ र 2-3 अपरेसन गर्नुपर्छ, 1 वर्ष चाहिँ खुट्टो टेगाउन मिल्दैन र त्यति बेला तपाईँको छोरीलाई उपचार पाउँछ पाउँदैन भन्ने कुरा त्यति बेला तपाईँलाई जानकारी दिन्छौँ र हामी अहिले तपाईँलाई बिल भर्दा यताउता हामी दिन मिल्दैन, तपाईँको छोरीको खुट्टो सन्चो हुन्छ भने र हामी बनाएर छोड्छौँ, त्यति गरी हुँदैन भने हामी यो बिनाई दिए भने हस्पिटल तपाईँको छोरीलाईबाट हामी गर्दैछौँ र भन्ने त्यति आशा लिनुहोला, त्यति तपाईँ चिन्ता नगर्नुहोला र मेरो घरमा बिरामी भएको परिवार 4 आमा छोरा बिराम भएको आमा 6 वर्ष भए म मेरो पीडित 6 वर्ष हुँदैछ र अहिले असोजबाट 7 वर्षमा लाग्यो र मेरो पित्तथरी क्यान्सर भएर म हस्पिटल मेरो पैसा नभए नपुग्दा म गेस्टी भनेर नजिकै हस्पिटलमा सुई लगाउँदा ती मेरो पित्तथरी नै क्यान्सर भएर खाइसकेर 35 ml पत्तरी एउटा र 18 ml पत्तरी एउटा रहेछ, त्यसपछि कलेजो पनि छोएछ, कलेजो पित्तथरी मेरो जेठ 6 गते फालिदियो काठमाडौँ शिविर हस्पिटल 9 लाख रुपियाँ लाग्यो मलाई, त्यसपछि मेरो छोराको पनि र मेरो छोरो अहिले 7 वर्ष असोज 20 गते 7 वर्षको पुग्छ र जन्मिँदा बित्तिकै मेरो बाबु बिराम भएर र पिसाबबाट के बगिरहेको थियो अहिले 3-3.5 लाख रुपियाँले उपचार अपरेसन भइरहेछ, त्यति पनि पिसाबमा फुटिरहेछ, सन्चो होइन बिरामी नै छ र मेरो अर्को छोरी पनि र कान अपरेसन भइरह कान कति पटक्कै पनि सुन्दैन र अहिले 2 खुट्टा पाएर रगत आउन पिब आउन अब त्यति खुट्टाको त्यो खाला जाँदा त्यो 2-4 मिनट टाढा हिँड्नै नसक्ने अवस्था भइरहेछ, अब यो छोरीको पनि अहिले मलाई पहिला यसको 2 हात बाँच्यो नर्सिङ कोल्डको उपचार भइरह्यो, त्यसपछि कलासबाट आउँदा कसले त्यो अर्ग्यानको गोलालाई ढुङ्गाले हानिदिएर अर्ग्यानभरि खनिएर हानिदिएर रातिराति नेपालमा कोल्डपुर ल्याउँदा 10 बिघामा 60,000 रुपियाँ लाग्यो, त्यसपछि 3-4 महिना पुग्ने बेला सन्चो गर्न थालेको थिएँ, त्यसपछि खुट्टो यस्तो भयो, यो खुट्टो यस्तो हुँदा मलाई जिन्दगी नै बर्बाद गरिदियो, अहिले मेरो भदौ 22 गते मेरो घर बारी नै र मेरो के रहेको बारी घर सबै भत्कियो हरायो, मेरो घर अहिले बस्ने बासना छैन र अहिले खाना बस्न मेरो ठाउँ छैन घरमा र मेरो छोरो र छोरी 13 वर्षको छोरी र 7 वर्षको छोरो मेरो भागेरै भदौ 22 गते 7:30 बजे पहिरो जाँदा भागेरै वडाको अध्यक्षको घरमा गएर बसिरहेछन् र मलाई त्यही छोरो र छोरी बसेको मलाई धेरै आश लागिरहेछ, मेरो छोरो मेरो श्रीमान बजारबाट कामबाट आउँदा मेरो छोरो र छोरी पुगेर मरे भनेर 2-3 घन्टा पागल दिवस हुनुहुन्थ्यो, त्यसपछि गाउँको मान्छेले पत्ता लाउँदा केही भएन भन्दा छोरो र छोरी हुने ठाउँमा गएर बस्नु भयो र म यहाँ 3 घन्टा दिवस भएँ, मलाई एउटा सामान पनि लगायो डक्टरहरूले केही भएन यहाँनिर छोरो र छोरी पछि छन् भन्ने मलाई कुरा गर्दा पछि धेरै 3 घन्टा पछि होस आयो र म यत्तिकै भाइ बहिनी अब मेरो दाजुभाइ अब कति हुनुहुन्छ उहाँहरूले मलाई अब मेरो छोरीको टेक्ने फोटो अब मेरो कतै घर बासको यताउता व्यवस्था गर्नुहुन्छ भने उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म मलाई धेरै दिनुहोला। तपाईँको घर चाहिँ कहाँ पहिले घर भन्ने मेरो सानो भेरी गाउँपालिका होटल नम्बर 8 अन्डला रुकुम पश्चिम रुकुममा पश्चिम मेरो सानो भेरी गाउँपालिका होटल नम्बर 8 र म त्यो अन्डला पर्छ। तपाईँको नाम पनि एकचोटि मेरो नाम शीला बिकर नानीलाई बोल्न आउँछ है नानु नाम के हो नानु नानु यता हेर नानु केही हुँदैन नानु तिमीलाई हामी सुन त बोल्यो भने मात्रै तिमीलाई उस धेरैले हेर्नुहुन्छ यता हेर यता हेर नाम भन त नाम त्यति हुँदैन नाम मात्र भन नानु नाम तिमी के नाम हो भन त माथि हेर त यता हेर त सिधा गरी बस्थ्यौ त हाम्रो पनि त्यही तिम्रै गाउँको मान्छे त हो नि पक्कै पनि हामी
भावुक छौँ, नानी केही पनि बोल्नु सक्नु भएको छैन, उहाँको पीडा एक ठाउँमा छ, उहाँलाई कस्तो दुःख छ के छ, उहाँ रोइराख्नु भएको छ होइन, उहाँले हेरिराखेका छौँ। हामी एकचोटि कुरा गरौँ, अब उहाँ बोल्नु भएको छैन, उहाँले तपाईँसँग भन्नुहुन्छ होला नि यो दुःख छ नानीलाई कस्तो कस्तो निदाएको जस्तो हुने, राति रुन्छ दुख्छ भनेर, राति उठ्नुपर्छ कराउँछ, मेरो कुटो चिर्किन्छ अनि भत्किन्छ, मलाई दुख्छ, अब मलाई यस्तो पहिलाको जो अवस्था थियो उस्तै हेरिदिनु पर्ने, अहिले आएर मेरो कुटो अपरेसन किन गरिदिनु भयो भन्छ मलाई, बाबु किन भन्छ यसलाई राम्रो होला भनेर गर्दैछु भन्छु म नै, मलाई पहिला जो त्यो जो खोज्छ त्यो उयो ठिकै थियो, अहिले मेरो कुटो अब के भयो के भयो, तपाईँहरूले अपरेसन गर्दा म बिग्रिन्छ कि भन्ने मलाई डर लाग्यो, हात दुख्छ अनि साह्रै समस्या छ भनेर रोइरह, अब राति नित मान्दैन, राति उठेर दुई तिनचोटि कराउँछ, उठेर बस्छ, के गर्ने सुरुमा कसरी यस्तो भएको थियो खुट्टा, सुरुमा भनिदिनुहोस् न, सुरुमा उपचार गर्न जानुभयो कि भएन, कसरी सुरुमा सानो योगत्य नै खुट्टो यस्तो भएको, सानो योगत्य खुट्टो यस्तो भएको, म माइत जाँदाबाट माइतबाट घरमा जाँदा, माइत जाँदा फेरि खुट्टो केही भएको थिएन, माइतबाट घरमा जाँदा सानो योगत्य असर सङ्क्रान्ति खुट्टीमा परेको थियो, त्यति बेला घरमा जाँदा खुट्टो शून्य र दुख्छ भनेर ढोलिरहेको थियो, मैले सान 3 गते 2 गते ल्याएर मैले सिङ्गी हस्पिटल त्यो मेडिकलमा उपचार गरेँ, त्यसपछि झाङ्गी बाहालेँ, मैले उपचार गरेको गरेँ त्यही दिनबाट मेरो एक दिन घरमा बसाइ भएन, किन यस्तो भयो त किन सुन्छ हुँदैन भन्दा हुँदै पछि त्यो सुन्नेको ओइल आउन थाल्यो अनि सुन्न गयो, आफै आफ भयो, आफै आफ यस्तो भयो सर। तपाईँ सुरुमा चाहिँ उपचार गर्न के प्रोसेस गर्नुभयो, अब धेरै टाढा छ त्यहाँ हस्पिटलहरू जानुभयो, मेडिकलमा नजिकै अब त्यो पुर्ने डक्टर भन्ने हाम्रो सिमलीको दाई हुनुहुन्छ, उहाँले नै मलाई धेरै सही गरिरहनु भएको छ, उहाँले उपचार गरि नै गरिरहनु भयो, उपचार गरिरहनु भयो, सुई लगाउनु भयो, त्यसको सलाइन पानी लगाउनु भयो, त्यसपछि चौरदारी लगेँ मैले, चौरदारी पनि मेरो म काठमाडौँ थिएँ त्यति बेला, मेरो त्यो बाबुले उता 50,000 सकेर 1 महिना भर्ना गरेर ल्याउनु भयो, रोग त्यति बेला पत्ता केही लागेन, त्यति बेला रोग पत्ता लाग्दै म तत्कालै म काठमाडौँ पुर्याउने थिएँ, काठमाडौँ पुर्याएको बेला अहिले यस्तो अवस्था हुँदैन त्यति, अब उहाँले पनि केही रोग देखेन भनेर 50,000 दिएर घरमा ल्याउनु भयो, 50,000 दिएर ल्याउँदा मैले घरमा धेरै झाँगे धाने बाख्रापाटा मैले धेरै गरिसकेँ, अब घरको के हो भनेर, त्यसको घरको पनि अहिले केही देखिएन, खुट्टो सुक्दाखेरि पछि अहिले रहेछ त्यो हड्डी नै छुटेर खुन गाँठो परेर भित्र पाक्न थाले रहेछ, अनि आधा लिटर पिप पानी थाल्यो, अहिले अपरेसन गर्दा क्यान्सर हुने जस्तो सम्भावना देखा रहेछ, भइहाल्दो रहन्छ, अब यति गर्दा अहिले मेरो 17-18 लाख जतिले उपचार भ्याउनेछ, र त्यसपछि तपाईँको शरीरको खुट्टो क्यान्सर त हुँदैन, र भुइँ टेक्ने छोटो भइरहन्छ, रिङ राख्नुपर्छ त्यति गर्नको लागि, त्यो रिङ राखेपछि लामो पनि हुनसक्छ, लामो भएर कुनै काम छैन, अब के तपाईँ छोरा त्यत्तिकै अलिअलि टेक्ने गरिदिन्छौँ भन्ने बनाएका हस्पिटलले कुरा गर्दै हुनुहुन्छ, कति खर्च लाग्छ भन्नुभएको छ, कति खर्च भयो अहिलेसम्म, खर्च यस छोरीलाई त अब पहिला हात भाँचे बेला 1.5 लाख लाग्यो, अनि त्यसपछि अर्ग्यानले खाएला 60,000 लाग्यो, त्यसपछि एक खुट्टो यस्तो हुँदा हुँदै पनि 1500 लाख लाग्यो, 5 लाख 6 लाख दिएर हस्पिटलमा सिद्धियो, 4-5 लाख अहिले नि सिद्धियो, तपाईँले जति पैसा सिद्ध्याउनु भएको छ डक्टरले के भन्नुभएको छ, यत्रो पैसा त खर्च भयो तर पनि के ऊ अलि विशेष भएको छ, नयाँ नयाँ केही पनि भएन, अब अहिले हुन्छ विचार, अहिले अब यही हस्पिटलमा ल्याएँ, 2 वर्षपछि उपचार पाएँ, मान्छेले अब म रात दिन सुन्दै आएको, म कराउँदै आएको, र क्यान्सर हुनलाई आएको टोकाटी खानुपर्छ भनेर म रातभरि सुत्दैन थिएँ, म घरबाट खानै नखाएर मेरो श्रीमानसँग मैले सल्लै नराखेर म त्यत्तिकै पागल भएर घरबाट निक्सिङमा जिल्लामा गएर कराउँदा मलाई जिल्लाले पैसा दियो, दिनुभयो, अनि दिनुभयो चाहिँ म जिल्ला कहाँ जानुभयो, म रुकुम खलामा माथि सल्ले पुगेँ, सर कुन अफिसमा जानु, कुन अफिस भन्दा पनि त्यो स्वास्थ्यले दिनुभयो, कहाँको जनावली भन्ने एउटा हाम्रो त्यहाँ सर कति पैसा दिनुभयो, 20-30 हजार भन्ने दिनुभयो, मैले त्यो अपना अफिसबाट दिनुभयो, त्यस्तै 10-12 हजार त्यहाँ दिनुभयो, त्यसपछि मैले एउटा मेरो अब मेरो यहाँ दिदीको छोरा मेरो बाबु छ उसले 1 लाख रुपियाँ दियो, अब उसैले हालिदिएछ अहिलेसम्म मेरो अपरेसन हुँदा छोराको हुँदा अर्कै छोरीको हुँदा गुन्डी जागी खान्छ, अब
पछाडि नै नौ दस चार पाँच भएन पढाउनु छ यो शैली आफू पनि पढ्दैछ। नानीको पढाइ कहाँ पुगेको थियो? पढाइ अब घर नजिकै क्लास थियो अनि पाँचसम्म वहीँ पढाएको थियो, उहाँसम्म पनि बोकेर लग्नु पर्थ्यो, कति बेला सरहरूले पनि डोर्याएर लिनुहुन्थ्यो, दुख्ने कति बेला बढी र घटी पनि हुन्थ्यो, कति बेला मैले पनि बोकेर लग्थेँ, अब कति बेला यसो भाइले पनि किताब समाएर लगेर ठोक्दै जान्थ्यो। अहिले सिक्ने वैशाख 15 गते भरना गर्दाखेरि मैले बोकेर ल्याएको स्कुल छ। श्रीमान कहाँ हुनुहुन्छ? मेरो श्रीमान घरमै हुनुहुन्छ र त्यहाँ उहाँ पनि बिरामी हुनुहुन्छ। अब अहिले यस्तै माटाको यस्तै त्यो सिमेन्टको काम गर्नुहुन्छ, चारजना जानलाई उपचार गरिरहनु भएको छ, चारजनालाई रासन लिएर खुवाउनु भएको छ। त्यसपछि उहाँ पनि अब बिरामी हुनुहुन्छ, यस्तै पिल्लर हाल्दाखेरि अब खसेर दुई तिन टकेटको दाँत भाँचिया छ मेरो श्रीमानको पनि, दुइटै गाँटोमा खुन गाँटो गरेर मासु पलाइरहेको छ। उहाँ पनि अहिले दिन नतिर्ने कमाउनै नसक्ने जस्तो अवस्थामा हुनुहुन्छ उहाँ पनि। के गर्नु, हामी पनि निकै भावुक छौँ। तपाईँको सबै परिवार, तपाईँ आफै पनि बिरामी हुनुहुन्छ, अहिलेसम्म ऋणै ऋणले चलाउनु नतिर्न सक्ने अवस्था आइसक्यो। हामीलाई सबै अब कारेरै कमाएरै अब कतै सहयोग मागेरै कतै केही गरेर हामीलाई 50-60 लाख रुपियाँ मेरो उपचार हाम्रो बाट भइरहेछ, अनि मैले तिर्नुपर्ने 25-30 लाख रुपियाँ लिन्छ। अब घर मेरो अहिले गएर बस्ने मेरो घर पनि छैन र घर आउने मेरो घरेली पनि छैन। सबै बारीले बगाएको चाहिँ कहिले हो तपाईँ? यही भदौ 22 गते 7 बजे सबै बगाए हजुर। मेरो बारीले लगाएको नै मेरो बारी पनि छैन र अहिले म घर गएपछि अर्कैकै घरमा कोटा गरेर बसेछ मेरो छोरी र छोरो बसेर, र म पनि गएर अहिले त्यही नै हो बस्नु पर्ने। आफ्नो घरबार पनि गएर लग्यो, सबै छोराछोरी पनि बिरामी, तपाईँ पनि बिरामी, के भन्ने अब भन्ने शब्द नै छैन। अब नानुलाई कति दुख छ? नानु बोला त, नानु बोल्यो त बाबु बोल, नानु दुख्छ भन त, सुशीलाको हो, म 6 क्लास पढ्दैछु भन त, नानु हेर यता, डर मानेर यो बोल्नै सक्दैन। त्यहाँ डक्टरहरूले धेर कति सम्झाउनु भयो, कति डक्टरलाई छेउमा जानै मानेन, डक्टरसँग पनि बोल्नु भने यो घाउ जो भयो भने यो घाउको भाइरल बगाएको छ, त्यो भएर आफै तानेर त्यो घाउ सफा गर्न दिने, अनि त्यो त्यो घाउ छोन मानेन डक्टरहरूलाई। त्यो ब्लड चलाउँदा पनि त्यो सुई नै तानी खाल्थ्यो डरहरूले। अब कति सुई लगाएर खोइ त अहिलेसम्म 2 वर्ष, अब पहिलाबाट 2 वर्षबाट हात बाँचेर, अनि 5 वर्षको हात बाँच्यो, अनि 6 वर्ष पुग्नेर अरियाले खायो बोले भनेर अहिलेसम्म, अनि सुई नै सुई लगाउनु परिरहेको छ, अनि डरले केही पनि र नानीलाई हामी देखाइरहेका पनि छौँ, दर्शकहरूले बुझ्नु पनि हुन्छ, सहयोग गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। र अहिले तपाईँको गाउँठाउँका जनप्रतिनिधि, वडा अध्यक्ष, तपाईँकै ठाउँबाट नेताहरू हुनुहुन्छ, केही खबर पुर्याउनु भएको छ? खबर त वडा अध्यक्षले मन्त्रीसँग खबर पठाउनु भएको छ अरे हजुर। त्यो त्यसको अब बारी घरेली पनि छैन, अब त्यो कमाएर खाने मान्छे हो, कमाएर उपचार गर्ने मान्छे हो, त्यसको ठाउँ पनि केही छैन। र अब तपाईँहरूले अब गर्नुहुन्छ भने गर्नुहोस्, अब सहयोग गर्नुहोस्, अब मबाट मेरो छोराछोरी धेरै नै हुनुहुन्छ, अब म पनि गरिब मान्छे, मैले अब कतिलाई गर्ने धेरै अघि पिरियडहरू हुन्छ गरिरहेको छु, त्यसपछि घर आएपछि म पनि कुनै अब धेर मस्त सकिनँ, त्यतिकै म सहयोग गर्नेवाला छु, र अब सबैले गरौँ भन्ने कुरा गर्दै गरौँ, र त्यो बिरामीलाई कसरी घर पुऱ्याउने र कसरी हस्पिटल पुऱ्याउने भन्ने कुरा सबैले हामी कुरा गरौँ भन्ने कुरा गरिरहनु भएको छ मलाई केसीसँग। वडा अध्यक्षले गर्नुभएको छ हजुर हजुर। अनि अहिले केही सहयोगहरू जुटिरहेको छ कि छैन? यहाँ काठमाडौँ आएपछि अहिले भर्खर सिर्जना बहिनीलाई बिमला केसीले फोन गरेर, अब सिर्जना बहिनी 11 नम्बर वडाको झासल्ला पर्छ उसको घर, मेरो सानो भेरी गाउँपालिका अन्डारा पर्छ, त्यसपछि अब त्यो त्यही भएर उहाँले अब त्यो कस्तो बिरामी के बिरामी कहिलेबाट भएको बिरामी वडा अध्यक्षले यति खबर पठाउनु भएको छ, उहाँले पनि पटक पटक गरिरहनु भएको छ, त्यहाँ एकचोटि तपाईँ गएर हेर्नुहोस् भनेर मेरो छोरीको अपरेसन हुनु दिनमा, र 8:30 बजेभित्र लगेको, त्यो सेटजना बहिनी 12:30 मेरो छोरीलाई भेट्न गएको, मेरो छोरीलाई 1:30 बजे भएर ल्याउन म बिगोस् त्यहाँ, त्यो मान्छे जाँदाखेरि मलाई कस्तो लाग्यो भने आफ्नो मेरो घरबाट आमा र बुवा मेरो श्रीमान मेरा छेउदी आयो जस्तो मलाई लागिरहेको थियो, मेरो त्यहाँ पानी दिने मान्छे पनि मलाई कसै पनि थिएन, मेरो मान्छे त्यहाँ सबै इन्डियाको मान्छे हुनुहुन्थ्यो, त्यहाँ मैले भाषै बुझ्दैन थिएँ, बोली बुझ्दैन थिएँ, कुरा बुझ्दैन थिएँ,
मेरो त्यहाँ छेउमा नेपाली बुझ्ने मान्छे कोही पनि थिएन, नेपाली बोल्ने मान्छे कोही पनि थिएन। त्यसपछि उहाँले भनेर सिर्जना बहिनी जानुभयो, अनि उहाँले मलाई भात खाने पैसा नगरी एक दिनभरि मसँग नास्ता खाने पैसा थिएन। मैले 11,500 लिएर सही उठाएर जानुभयो। मलाई त्यही खुसी लाग्यो, त्यही मैले धन्यवाद दिन चाहेँ। अहिले पनि अब जता कतै एउटा उठाउँदै हुनुहुन्छ, त्यहाँसम्म अब म त्यहाँसम्म पुग्नु पऱ्यो भनेर म कृष्ण कराल सरसँग म हिजो अब इन्दिनमा पुगिहालेँ। अब किरक सरले पनि त्यहाँ अब एकछिन देखाउनु त जानु त अब के भयो, कस्तो गाह्रो छ, तपाईँको धेर गाह्रो छ भनेर भनिदिनु भएको थियो। अनि उहाँसँग पुगेर मलाई 50,000 दिनु उहाँले, मलाई त्यही खुसी लागिरहेको छ। म त्यति भन्दै धन्यवाद दिन चाहन्छु सबै। अब हामीलाई धेरै कुराहरू यहाँले भन्नुभएको छ र धेरै टाढाको मान्छे त्यही पनि यस्तो अवस्था देखिसक्नु भएको छ। धेरै कुरा बोल्नुभन्दा पनि धेरै थोरै कुरा तपाईँलाई हामी पनि देख्यौँ। अब के भन्न चाहन्छौँ भने भिडियो त जतिले हेर्नुहुन्छ हेर्नुहोला अथवा सहयोग गर्नुहोला नहोला, तर पनि तपाईँहरूले अब अन्तिममा छौँ छोरीको लागि सबैको लागि तपाईँले चाहिँ हेर्नु हेर्नुहुने जतिलाई तपाईँले चाहिँ के भन्नुहुन्छ, तपाईँको सहयोगको अपेक्षा के छ भन्ने मेरो अन्तिम हो यो, र अब मेरो सबै सकिसकेको छ, र सबै मेरो छोरीलाई र मेरो घर बस्तु र मेरो छोराछोरीलाई सबैलाई मेरो सहयोग गर्नुहुने केही गर्नुभयो होला केही गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र म मेरो अवस्था यस्तै भइरहेछ, अब के गर्ने कस्तो गर्ने भन्ने मलाई धारणा भइरहेछ। अब के गर्ने अब यतिकैमा धेरै पैसा भइरहेको छ, आजै पनि म यो हप्ता जतिकै कुर्नुपर्नेछ। मेरो छोरीलाई डक्टरले गाडीमा हाल्ने होइन, त्यो घरको जोडेको खुट्टो छुट्छ, र प्लेन टिकट पाउनुहुन्छ भने प्लेनमा लिनुहोस्, पाउनुहुन्न भने कात्तिकको 14 गतेसम्म यहीँ कतै कोटा गरेर भाडा लगेर कतै कतै पैसा उठाएर बस्नुहोस् भन्ने कुरा गर्नुभएको छ डक्टरहरूले पनि। र म त्यतिमा मलाई सहयोग गर्ने अरू भाइ बहिनी दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। पक्कै पनि उहाँले सहयोगको अपेक्षा गरिसक्नुभएको छ। नानी केही बोल्नु हुँदैन, उहाँले उहाँ आफै उहाँलाई दुःख छ होला, धेरै पीडा छ होला, र उहाँले त्यो शब्द पनि कसरी उहाँले वर्णन गर्न सक्नुहुनु भएको छैन। यति सानो उमेर छ, 10 वर्षको उमेरमा, यस्तो कलिलो उमेरमा, पढ्ने उमेरमा, केटाकेटीसँग खेल्ने उमेरमा यस्तो हुँदा सायदै हामी केही कल्पना पनि गर्न सक्दैनौँ। हामी यो भिडियो निर्माण गर्दै गर्दा हामी पनि के बोल्न नसक्ने अवस्थामा छौँ, र पक्कै पनि हामी एउटा कुरा मात्रै के भन्छौँ भने तपाईँहरूलाई यो छोडिदिन्छौँ। कतिले हेर्नुहुन्छ नराम्रो कमेन्ट नगरिदिनु होला, सक्नुहुन्छ भने राम्रो कमेन्ट गरिदिनु होला, सेयर गरेर धेरै ठाउँमा भिडियो पुऱ्याइदिनु होला। धेरैजनालाई पुर्याउनु भयो भने धेरैजनाहरूले सहयोग गर्नुहुन्छ, मन तन धन जे लगाएर सहयोग गर्नुहोला भन्न चाहन्छौँ यहाँलाई। अब हामी सबै कुराहरू उहाँको आमाले भन्नुभएको छ, अलिअलि रकम उठिरहेको छ, मलाई 20-25 लाखको आवश्यकता छ, र सक्नुहुन्छ जति सक्नुहुन्छ सहयोग गरिदिनु होला प्लिज। र त्यही भन्दै अब हामी आजको यो भिडियोलाई अन्त्य गर्न चाहन्छौँ। धन्यवाद।